जसलाई जसलाई पनि बी प्रिपेयर्ड है त। क्युबोइडलको लागि के भने सम्झिने 2G अफ पिसिआर, एउटा जीबाट ग्ल्यान्ड, अर्को जीबाट जर्मिनल इपिथेलियम, एउटा यहाँबाट फोलिकल, अर्को यहाँबाट फेरस ट्युब्युल। फेरस ट्युब्युल कति टाइपको छ? दुईटा। सिमेन्ट बनाउने के हो? सेमिनिफेरस। युरिन बनाउने युरिनिफेरस, युरिनिफेरस। र पिसिआर को पीबाट प्लेक्सस अफ कोरोइड र आरबाट रेटिना। यहाँ हेर्नु त, इन्टरनली ओभेरीको दुईटा पार्ट, क्युबोइडल कहाँ हुने त्यो जान्नु पर्यो है। फर्स्ट पोइन्ट क्युबोइडल, ओभेरीको बाहिर जर्मिनल छ, त्यो के रहेछ त? क्युबोइडल इपिथेलियम। अनदर वान इज इन्टरनली ओभेरीको दुईटा पार्ट, यो बाहिरको पार्टलाई हेर्नु त, यो आउटर पार्ट इज कर्टेक्स, आउटर पार्ट इज कर्टेक्स, इनर पार्ट इज मेडुला। ओभेरीको कतिवटा पार्ट रहेछ? दुईटा। बाहिरको पार्टलाई के भन्ने? कर्टेक्स, भित्रको पार्टलाई के भन्ने त? मेडुला। आउटर पार्ट इज कर्टेक्स, इनर पार्ट इज मेडुला। अब हेर्नु है त, यो कर्टेक्समा देयर आर 4 टाइप अफ फोलिकल। सबभन्दा फर्स्टमा हुने फोलिकललाई प्रिमोडियल, हेर्नु है, फर्स्टमा हुने प्रिमोडियल, रेड कलरको लेखे प्राइमरी, प्रिमोडियल पछि केमा चेन्ज भयो? प्राइमरी, प्राइमरी पछि मैले ब्लू कलरले देखाएको छु, दिस वान इज सेकेन्डरी, र लास्टमा मैले ब्ल्याक कलरले देखाएको छु, दिस वान इज ग्राफियन फोलिकल। ओभेरीमा 4 टाइप अफ फोलिकल छ। यसलाई हेर्नुभयो भने फर्स्टमा के रहेछ? फर्स्ट फोलिकल इज प्रिमोडियल फोलिकल। ओभेरीको प्रिमिटिभ फोलिकल भन्यो भने के लगाउने त? प्रिमोडियल फोलिकल। प्रिमोडियल फोलिकल केमा चेन्ज हुने रहेछ? प्राइमरी फोलिकल। प्राइमरी फोलिकल केमा चेन्ज भयो? सेकेन्डरी फोलिकल। र सेकेन्डरी फोलिकल केमा चेन्ज भयो त? ग्राफियन फोलिकल। लास्टमा बन्ने फोलिकल के रहेछ त? लास्टमा बन्ने फोलिकल इज ग्राफियन फोलिकल। एन्ड मच्योर फोलिकल, सबभन्दा म्याच्योर फोलिकल भन्यो भने नि के लगाउने त? ग्राफियन फोलिकल। ओभेरीलाई सिम्पली, ओभेरीलाई तीनवटा पार्टमा, बाहिर के? जर्मिनल इपिथेलियम, अब त्योभन्दा भित्र के? कर्टेक्स, र अर्को के रहेछ? मेडुला। ओभेरीमा लाइनिङ इपिथेलियम के? जर्मिनल। जर्मिनल के को टाइप रहेछ? क्युबोइडल। जर्मिनल के को टाइप रहेछ? क्युबोइडल। इन्टरनली ओभेरी कतिवटा पार्ट छ? दुईटा। बाहिरको पार्टलाई कर्टेक्स, भित्रको पार्टलाई मेडुला। र कर्टेक्स र मेडुलामा, कर्टेक्समा के रहेछ त? फोलिकल। सबभन्दा फर्स्टमा, फर्स्ट ब्ल्याक इज, दिस वान इज प्रिमोडियल, ए इज प्रिमोडियल, हेर्नु है त, ए इज प्रिमोडियल, दिस बी इज प्राइमरी, सी इज सेकेन्डरी, एन्ड डी इज ग्राफियन। म्याच्योर फोलिकलको नाम के रहेछ त? ग्राफियन फोलिकल। हेर्नु है, म्याच्योर फोलिकल इज ग्राफियन फोलिकल। अब हेर्नु है त, ग्राफियन फोलिकलबाट हेर्नु त, सबैमा प्राइमरी ओसाइड हुन्छ। प्राइमरी प्रिमोडियल फोलिकल, प्राइमरी सेकेन्डरी, यो सबैमा के हुन्छ त? प्राइमरी ओसाइड। यो सबैमा के हुने रहेछ? प्राइमरी ओसाइड। तर ग्राफियन फोलिकलमा के हुन्छ त? सेकेन्डरी ओसाइड। त्यही भएर मच्योर ओसाइड हुन्छ। त्यही भएर म्याच्योर फोलिकल पनि के रहेछ त? ग्राफियन फोलिकल। सेकेन्डरी ओसाइड कहाँ हुने त? ग्राफियन फोलिकलमा। प्राइमरी ओसाइड कहाँ हुने त? प्रिमोडियल, प्राइमरी, सेकेन्डरी। अब हेर्नु है त, यो सिम्पली मैले यो ग्राफियन फोलिकललाई, अब मैले यो ग्राफियन फोलिकल, लास्टमा बन्ने फोलिकलको नाम के रहेछ त? ग्राफियन फोलिकल। र यो ग्राफियन फोलिकल भित्र के हुन्छ त? इनसाइड द ग्राफियन फोलिकल, दिस वान इज सेकेन्डरी ओसाइड। हेर्नु त, यो सेकेन्डरी ओसाइड बाहिर निस्किन्छ नि, यो सेकेन्डरी ओसाइड बाहिर निस्किने प्रोसेसलाई के भन्नुहुन्छ? रिलिज अफ सेकेन्डरी ओसाइड इज कल्ड, दिस प्रोसेस इज कल्ड ओभुलेसन। हेर्नु है त, मैले यसैमा लिङ्क अप गर्दैछु, यो प्रोसेसलाई के भन्ने त? ओभुलेसन। सेकेन्डरी ओसाइड बाहिर निस्किन्छ, दिस प्रोसेस इज कल्ड ओभुलेसन। यहाँ हेर्नु है त, मैले ग्राफियन फोलिकल मैले यो फिगरमा देखाउँदैछु। ग्राफियन फोलिकलको बिचमा के छ? दिस वान इज सेकेन्डरी ओसाइड। हेर्नु त, ग्राफियन इनसाइड द जस्ट बिचमा के छ? ग्राफियन फोलिकलको बिचमा के रहेछ? सेकेन्डरी ओसाइड, इनियोन सेकेन्डरी ओसाइड, इनियोन बेउली। मैले बिए को मण्डपसँग कम्पेयर गर्दैछु है त, बिए को मण्डपसँग। र यो सेकेन्डरी ओसाइड पछि बाहिर इनले ओढेको घुम्टो छ, दिस स्ट्रक्चर इज कल्ड, यो बाहिर यो के रहेछ? सेकेन्डरी ओसाइड। सेकेन्डरी ओसाइड सबभन्दा बिचमा बेउली छिन्, बेउलीले घुम्टो ओढेर बसेकी छिन्। यो बाहिरको घुम्टोको नाम के हो त? जोना पेलुसिडा। हेर्नु है त, यसको नाम के रहेछ? जोना पेलुसिडा।
जोना पेलुसिडा भनेको एक लगत्तै आछ नि त, त्यही भएर यसलाई प्राइमरी एग मेम्ब्रेन भन्ने रहेछ। एक लगत्तै आछ, एकसँग एट्याच भएको, दिस वान इज प्राइमरी एग मेम्ब्रेन। म्यामलमा प्राइमरी एग मेम्ब्रेन जोना पेलुसिडा हो भने मलाई भन्नु त फ्रगमा प्राइमरी एग मेम्ब्रेन के होला त? म्यामलमा कभरिङ जोना पेलुसिडा हो भने फ्रगको केसमा के होला? म चक्लेट दिन्छु यो मिलाउनलाई। के होला? प्रवीण ब्रिलियन्ट। म अरूलाई पनि क्लु दिन्छु है त, हजुरको च्याट म मात्रै देख्छु, एभ्रीवान त छैन नि। म्यामलमा जोना पेलुसिडा हो भने फ्रगमा भाइटेलाइन मेम्ब्रेन, फ्रगमा चाहिँ भाइटेलाइन मेम्ब्रेन, कन्फ्युज हुने होइन नि। फ्रगमा चाहिँ भाइटेलाइन मेम्ब्रेन। फ्रगको केसमा चाहिँ एकको कभरिङको नाम के रहेछ? भाइटेलाइन। हेर्नु है त, एकको कभरिङको नाम के रहेछ? भाइटेलाइन मेम्ब्रेन। हेर्नु त, सिम्पली ओभेरीमा 4वटा फोलिकल मध्ये मैले यहाँ ग्राफियन फोलिकल पढाउँदैछु। बिचमा के रहेछ? सेकेन्डरी साइड। वरिपरि के रहेछ? जोना पेलुसिडा। फ्रगको केसमा भएको भयो के? भाइटेलाइन मेम्ब्रेन। बिचमा बेहुली छिन्, बेहुली घुम्टो ओढेर बसेकी छिन्, लजाइ लजाइ। अब बेहुलीको वरिपरि को हुन्छ? बेहुलीको वरिपरि को हुन्छ? क्यान यु टेल मी? बेहुलीको वरिपरि को हुन्छ? अब जन्ती भनेर बस्छ। अरे जन्ती गएर बेहुलीको वरिपरि बस्न पाउने भए त अहिलेसम्म बोलाको एभ्री बिहेमा म जन्ती जाने गर्थेँ होला। पाइँदैन। साथीहरू, क्लोजेस्ट पर्सनहरू। हेर्नु है त, योभन्दा बाहिर बेहुलीको बहिनीहरू अथवा साथीहरू, त म यो सिम्पली भन्दा चाहिँ जुत्ता लुकाउने मान्छे बुझे पनि हुन्छ के? जुत्ता लुकाउने मान्छेहरू। हेर्नु है, जुत्ता लुकाउने यो फिमेल साइड सेपरेट पढ्न नपर्ने गरी पढाइरहेको छु। कोर्स रिपिट गर्न नलगाउनु, सरले अर्को टपिक स्टार्ट गर्नुहुन्छ। किनकि यो मैले इम्ब्रायोलोजीसँग लिङ्कअप गरेर बल्ल मैले कार्डियोभ्यास्कुलर पिकअप गर्न खोजे हो। अब योभन्दा बाहिर यो जुत्ता लुकाउने मान्छेहरू, योभन्दा बाहिरको लेयरको नाम दिस वान इज, हेर्नु त, योभन्दा बाहिरको लेयर त्यो मध्ये जुत्ता लुकाउने एउटाको नाम थियो करिना। कोरोनाको बेलामा करिना भनेर बोलाउँछु भनेको यसलाई के भने बढाइदियो त? कोरोना रेडिएटा। हेर्नु है त, बिचमा के रहेछ? सेकेन्डरी साइड। बिचमा के रहेछ? सेकेन्डरी साइड। बाहिर के रहेछ? जोना पेलुसिडा। जोना पेलुसिडा। त्योभन्दा बाहिर के रहेछ? कोरोना रेडिएटा। अब हेर्नु त, यहाँ कम्प्याक्टेड सेलहरू छ, यो कुमुलस सेलहरू, कुमुलेटिभ सेल इन केस अफ ओभेरी। यसबाट एगहरू सेकेन्डरी साइडहरू तल झुन्डिएको हुन्छ के? यो कुमुलेटिभ सेलको नाम के रहेछ? दिस वान इज कल्ड कुमुलस ओफोरस। हेर्नु त, यो कुमुलेटिभ सेलको नाम के हो त? दिस वान इज कुमुलस ओफोरस है त। कुमुलस भनेको ओभेरीमा हुने कुमुलस सेलहरू सँगै बसेको सेलहरू। व्हाट इज ओफोरस? जसले चाहिँ एगलाई झुन्डाएको हुने रहेछ। ओफोरस भनेको ओभेरी हो है त। मैले सोधेँ व्हाट इज ओफोराइटिस? मैले यसमा हजुरलाई चेन्ज गरेर लिङ्कअप गरिदिँदैछु। व्हाट इज ओफोराइटिस? ओफोराइटिस भने सोध्यो भने के टिक लगाउने? व्हाट इज ओफोराइटिस? आइटिस मीन्स इन्फ्लामेसन। ओफोराइटिस मीन्स इन्फ्लामेसन अफ द ओभेरी है त। इन्फ्लामेसन अफ द ओभेरी इज कल्ड ओफोराइटिस। नाउ टेल मी, ग्यास्ट्रिक और ग्यास्ट्राइटिस के युज गर्नुहुन्छ? ग्यास्ट्रिक और ग्यास्ट्राइटिस? ग्यास्ट्राइटिस थाहा छ, ढाट्नु भयो। कसैले ग्यास्ट्राइटिस युज गर्दैन के? एभ्री नेप्लिज युज टर्म ग्यास्ट्रिक है त। मलाई ग्यास्ट्रिक भयो, पेट दुखो भन्दै आउँछ। ग्यास्ट्रिक इज नट एप्रोप्रिएट टर्म है त। आजदेखि चाहिँ ग्यास्ट्राइटिस युज गर्ने। आजभोलि पेसेन्ट एकदम ब्रिलियन्ट छन् है। जब डक्टर बन्नुहुन्छ यु विल गेट डिफ्रेन्ट पेसेन्ट। हजुरसँग आउनुभन्दा पहिला सिधै गुगल गर्छ के डिजिजको बारेमा, अनि डक्टर मलाई यो डिजिज भयो भन्दै आउँछ। हजुरले थाहा पाउनै पर्दैन, थाहा पाउनु नै पर्दैन। एउटा पेसेन्ट आएको थियो मसँग वेट लस भएर। वेट लसको केस
थाइरोटोक्सिकोसिसको केस थियो, थाइरोइड बढी भएको, वेट लस भएछ, वेट गेनै भएन छ, अनि फ्रस्ट्रेट भएर गुगलमा सर्च गरेछ कजेज अफ वेट लस। 1 नम्बरमा आएछ क्यान्सर, 2 नम्बरमा एड्स। बिचरा डक्टर मलाई क्यान्सर भयो भन्दै कुद्दै कुद्दै आइरहेको छ। लिटल नलेज इज डेन्जरस, गुगलले ट्रेड गर्दैन। ओके, यहाँ हेर्नु है त, सिम्पली अब यो कम्प्याक्टेड सेललाई, दिस वान इज कुमुलस ओफोरस। अब यो सराउन्डिङ सेल छ, योभन्दा बाहिर हेर्नु त, योभन्दा बाहिरको सराउन्डिङ सेललाई के भन्ने त, ग्रानुलोसा सेल। ल भन्नु त, ग्राफियन फोलिकलको बिचमा के हुने रहेछ, फास्ट मलाई रिभाइज गर्नु। ग्रानुलोसा ग्राफियन फोलिकलको बिचमा, ग्राफियन फोलिकलको बिचमा के रहेछ, सेकेन्डरी ओसाइट। ग्राफियन फोलिकलको बिचमा के छ, सेकेन्डरी ओसाइट। वरिपरि सराउन्डिङ्स, वरिपरि यसको कभरिङको नाम के रहेछ, जोना पेलुसिरा। फ्रगमा के भन्ने, भाइटेलाइन मेम्ब्रेन। योभन्दा बाहिर के रहेछ त, कोरोना रेडिएटा। योभन्दा नि बाहिर के रहेछ, कोरोना रेडिएटा। कम्प्याक्टेड सेलको नाम के रहेछ, कुमुलस ओफोरस। कम्प्याक्टेड सेल आर कुमुलस ओफोरस। यो सराउन्डिङ सेल छ नि, दिस सेल इज कल्ड ग्रानुलोसा सेल। हेर्नु त, ग्रानुलोसा सेलले के सिक्रेट गर्ने त, ग्रानुलोसा सेलले इस्ट्रोजन सिक्रेट गर्छ। सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिक इन केस अफ फिमेल भनौँ भने के लगाउने त, इस्ट्रोजन है त। सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिक इन केस अफ फिमेल भनौँ भने के लगाउने, इस्ट्रोजन। र यहाँ क्याभिटी प्रेजेन्ट इन ग्राफियन फोलिकल, यो क्याभिटीको नाम के हो त, एन्ट्रम। यो क्याभिटीलाई के भन्ने, एन्ट्रम। एन्ट्रममा के हुन्छ त, एन्ट्रम अफ ग्राफियन फोलिकल कन्सिस्ट अफ लिक्विड फोलिकुलाई। एन्ट्रम अफ ग्राफियन फोलिकल कन्सिस्ट अफ लिक्विड फोलिकुलाई। योभन्दा नि बाहिर अर्को सेल छ, योभन्दा नि बाहिरको सेलको नाम के हो त, दिस सेल इज कल्ड, योभन्दा बाहिर मैले देखाइन है त, यो सबभन्दा बाहिरको सेलको नाम थेका सेल। थेका सेल पनि दुईटा छ, यदि यो भित्र छ भने इन्टर्ना, बाहिर छ भने के भन्ने त, एक्सटर्ना। भित्र छ भने इन्टर्ना, बाहिर छ भने एक्सटर्ना। यो दिस स्ट्रक्चर इज कल्ड ग्राफियन फोलिकल। हेर्नु त, ग्राफियन फोलिकल। ग्राफियन फोलिकलको बिचमा, अब भित्रदेखि बाहिरसम्म मलाई रिप्लाई गर्दै जानु, यो पछि म अनम्युट गरेर सोध्छु है हजुरलाई। बाहिरदेखि भित्रसम्म, इन सेन्टरमा के हुने रहेछ, बिचमा ग्राफियन फोलिकल कन्सिस्ट अफ भने सोध्यो भने के टिक लगाउने, सेकेन्डरी ओसाइट। कभरिङ अफ द सेकेन्डरी ओसाइट अर एग इन केस अफ म्यामल भन्यो भने, कभरिङ अफ द सेकेन्डरी ओसाइट अर एग इन केस अफ म्यामल भन्यो भने के लगाउने, जोना पेलुसिडा। इन केस अफ म्यामल भन्यो भने के लगाउने त, जोना पेलुसिडा। इन केस अफ फ्रग भन्यो भने के लगाउने, भाइटेलाइन मेम्ब्रेन है त। इन केस अफ फ्रग भन्यो भने के लगाउने, भाइटेलाइन मेम्ब्रेन, भाइटेलाइन मेम्ब्रेन। जोना पेलुसिडा भन्दा बाहिर जुत्ता लुकाउने मान्छेहरूको नाम के हो त, जुत्ता लुकाउने मान्छेको नाम, त्यो भन्दा नि बाहिरको कभरिङको नाम के रहेछ, कोरोना रेडिएटा। हेर्नु है, कोरोना रेडिएटा। जुत्ता लुकाउने मान्छेलाई कसले साइड लगाउने हो त, पैसाले, पैसा दिएर साइड लगाउने हो कि हैन, त्यो पैसाको नाम हो स्पमलाइसिन। हेर्नु है, स्पमलाइसिन और हाइलुरोनिडेज इन्जाइम, हाइलुरोनिडेज इन्जाइम। अब यो पैसाको नाम गाह्रो छ है त, पैसा जहिले पनि, मनी इज अलवेज डिफिकल्ट। स्पमलाइसिन, स्पमलाइसिन, another one is hyaluronidase enzyme. Spermlysin, hyaluronidase enzyme, hyaluronidase enzyme. केले बनाउने हो त यो, पैसा दिने काम बेहुलाले गर्ने हो कि हैन, पैसा दिने काम भनेको बेहुलाले। दैट इज स्पर्मलाइसिन और हाइलुरोनिडेज एन्जाइम प्रोड्युस बाइ स्पर्म। त्यसले केलाई डिजल्भ गर्ने रहेछ त, कोरोना रेडिएटालाई। केलाई डिजल्भ गर्छ, कोरोना रेडिएटालाई। अनदर वान इज, हेर्नु है त, त्योभन्दा बाहिर कुमुलस ओफोरस, कुमुलस ओफोरस। त्योभन्दा नि बाहिरको सेलको नाम के रहेछ, कुमुलस ओफोरस। त्योभन्दा नि बाहिरको सेलको नाम के रहेछ त, ग्रानुलोसा सेल। हेर्नु त, ग्रानुलोसा सेलले के सेक्रेट गर्ने त, ग्रानुलोसा सेलले के सेक्रेट गर्छ, इस्ट्रोजन। त्योभन्दा नि बाहिरको सेलको नाम के हो त, थेका सेल। थेका सेल दुईटा छ, भित्र हुने इन्टर्ना, बाहिर हुने एक्सटर्ना।
cavity present in the Graafian follicle is called antrum. Antrum consists of liquid folliculi. Antrum consists of liquid folliculi. है त liquid folliculi. यहाँ हेर्नु है त. Another one is same enzyme हो, proteolytic enzyme. Sperm को एप्रोजोम ले प्रोड्युस गर्ने हो. This one is ovary. हेर्नु है, this one is ovary. मलाई भन्दै जानु. Internally ovary को कतिवटा पार्ट छ? दुईटा. बाहिरको पार्टलाई के भन्ने त? कॉर्टेक्स. भित्रको पार्टलाई के भन्ने त? मेडुला. हेर्नु है त, बाहिरको पार्ट कॉर्टेक्स. मेडुलामा के हुन्छ? मेडुला कन्सिस्ट अफ ब्लड भेसल्स, नर्भ, एसएम भनेको याद गर्नु स्मूथ मसल है त. इन्टरनली ओभेरीको दुईटा पार्ट, बाहिरको पार्ट कॉर्टेक्स, भित्रको पार्ट मेडुला. यो ब्लड भेसल नर्भहरु छिर्ने ठाउँ छ नि, यो ढोकाको नाम के हो त? हाइलम. हाइलम इज द ओपनिङ अफ द ओभेरी. Opening of the ovary through which blood vessels, nerve and lymphatics passes. Opening. इसको lining epithelium को नाम क्या होता? This ovary is lined by. इसको ovary को बाहिर को lining epithelium क्या होता? Germinal. मैले पढाएको कुरा रिभाइज गर्दैछु. Now tell me, एकदम फास्ट मलाई ask to me मा रिप्लाई गर्नुपर्छ है त. Germinal epithelium. Germinal epithelium is the type of भने सोध्छ. Germinal epithelium को टाइप के रहेछ त? एसएम भनेको स्मूथ मसल है त. जर्मिनल इपिथेलियम को टाइप के रहेछ त? क्यूबोइडल इपिथेलियम. क्यूबोइडल इपिथेलियम. यो क्यूबोइडल इपिथेलियम को लागि मैले के भने सम्झिन लगाएको छु? क्यूबोइडल इपिथेलियम को लागि यु क्यान रिमेम्बर इज 2G अफ, हेर्नु है त, 2G अफ पीसीआर. क्यूबोइडल इपिथेलियम को लागि 2G अफ पीसीआर. एउटा जी बाट ग्ल्यान्ड, अर्को जी बाट जर्मिनल इपिथेलियम. एउटा याबाट मनमनै सम्झिनु है त. एउटा जीबाट ग्ल्यान्ड, अर्को जीबाट जर्मिनल इपिथेलियम. एउटा याबाट फोलिकल, अर्को याबाट फेरस टिब्युल. पीसीआर को पी बाट प्लेक्सस अफ कोरोइड र आर बाट के रहेछ त? रेटिना. यति कुरा याद गर्ने सिम्पली. अब ओभेरी को बाहिर कॉर्टेक्स मा त स्ट्रोमा पनि हुन्छ, फोलिकल पनि हुन्छ. यो बाहिरको यो पार्ट छ नि कॉर्टेक्स. Cortex of ovary consists of stroma is made up of connective tissue र अर्को चाहिँ के हुने रहेछ त? फोलिकल. हेर्नु त, कॉर्टेक्स मा दुईटा कुरा हुने रहेछ. यो स्ट्रोमा भनेको चाहिँ कनेक्टिभ टिस्यु है त. कॉर्टेक्स मा स्ट्रोमा भनेको कनेक्टिभ टिस्यु, अर्को फोलिकल. कति टाइप अफ फोलिकल हो? सबभन्दा सुरुमा हुने फोलिकल को नाम के रहेछ? प्रिमोडियल. केमा चेन्ज भयो? प्रिमोडियल फोलिकल केमा चेन्ज भयो? प्राइमरी. प्राइमरी फोलिकल केमा चेन्ज भयो? सेकेंडरी. सेकेंडरी फोलिकल केमा चेन्ज भयो त? ग्राफियन फोलिकल. हेर्नु त, प्रिमोडियल फोलिकल मा के हुन्छ त? इनसाइड द प्रिमोडियल फोलिकल देयर इज प्राइमरी ओसाइट. प्रिमोडियल फोलिकल, दिस वान इज प्रिमोडियल है त. प्राइमरी फोलिकल मा के हुन्छ? प्राइमरी ओसाइट. सेकेंडरी फोलिकल मा के हुन्छ? प्राइमरी ओसाइट. तर ग्राफियन फोलिकल मा के हुन्छ त? सेकेंडरी ओसाइट. मैच्योर फोलिकल को नाम हो ग्राफियन फोलिकल. हेर्नु है त, मैच्योर फोलिकल को नाम के रहेछ त? ग्राफियन फोलिकल. अब यो ग्राफियन फोलिकल भित्र के छ? सेकेंडरी ओसाइट. हेर्नु है, सेकेंडरी ओसाइट. अब यो सेकेंडरी ओसाइट यहाँ के हुन्छ त? यहाँबाट रिलिज हुन्छ. हेर्नु है, सेकेंडरी ओसाइट रिलिज हुन्छ. जस्तै बिचमा बिएको मण्डप छ, बिचमा बेहुली छ. लुक या, दिस वान इज बेहुली. यो बेहुलीलाई यहाँबाट भाग्नु छ. बिएको मण्डपबाट बेहुली भाग्नु छ. बेहुली भाग्छ. एक्लै होइन नि, घुम्टो सहित, सहेली सहित. बेहुलीले के लिएर हिँड्ने रहेछ? बायोलोजिकल टर्ममा भन्नु त, बेहुली इज सेकेन्डरी ओसाइट. बेहुली इज सेकेन्डरी ओसाइट. अरे 2G भनेको क्यूबोइडल भनेर हेडिङ लेखाइराखेको छु. स्टिल यु आर नट क्याप्चरिङ है. क्यूबोइडल भनेर प्रत्येकचोटि भनिरहेको छु, त्यही पनि क्याप्चर गर्दै हुनुहुन्न भने त यु आर स्टुपिड. मलाई अरु केही भन्नु नै छैन. हो क्या? सकेसम्म 100% यदि साइडमा मोबाइल खोल्नु भएको छ, यता अन गर्नु भएको छ र वेस्ट गर्नु भएको छ भने प्लिज अलवेज माइन्ड इट, यु आर नट फर मेडिसिन. जोना पेलुसिडा, बेहुलीले घुम्टो सहित, घुम्टो भनेको जोना पेलुसिडा र अर्को बाहिर के रहेछ त? कोरोना रेडिएटा.
शैली सहित बाहिर निस्किने हो के यति बाहिर निस्किन्छन् है त भाग्छन् बिहेको दिन बेहुली भाग्छन् बेहुली भाग्ने प्रोसेसलाई के भन्ने त यहाँबाट बेहुली निस्किने प्रोसेस यो सेकेन्डरी साइड यिनी बाहिर निस्किन्छन् बाहिर निस्किने प्रोसेसलाई ओभुलेसन हेर्नु है त ओभुलेसन कतिौं दिनमा हुन्छ ओभुलेसन हुने दिन कति हो त इट्स अबाउट द 14th डे अफ मेन्स्ट्रुअल साइकल ओभुलेसन भनेको भाग्ने रहेछ 14th डे अफ मेन्स्ट्रुअल साइकल ओभुलेसन गराउने हर्मोन के रहेछ एलएच र ओभुलेसन हुँदा के बाहिर निस्किन्छ भने सोध्यो भने एक भन्न पाउनुहुन्न ओभम भन्न पाउनुहुन्न अलवेज टेक सेकेन्डरी साइड अब हेर्नु न बिहेको दिन बिहेको मण्डपबाट बेहुली भागी के हुन्छ अब बिहेको दिन बेहुली टाप किनकि त्यहाँ कुरा अर्कै थियो बिहे हुँदै थियो अर्कोसँग लभ परेको थियो अर्कोसँग अब यिनी यहाँबाट भागी टाप कसिन बिहेको दिन अब बेहुली भागिसकेपछि बाँकी रहने कुराहरू हुन्छ नि जे कुराहरू बाँकी रहन्छ नि त्यसलाई के भन्ने त दिस स्ट्रक्चर इज कल्ड बेहुलाहरू प्रत्येक चोटी बेहुली भागेपछि के हुन्छ बेहुलाले जति बेला पनि हामी लुटिएम भन्थ्यो के त्यही भएर नामै के राखिदियो त ओभुलेसन पछि हुने स्ट्रक्चरको नाम के रहेछ त कर्पस लुटियम ल भन्नु त के ओभुलेसन बेहुली भागेपछि के लुटियो कर्पस हामी लुटियम भन्दा भन्दै कर्पस लुटियम भनेको हो के कर्पस लुटियम ल भन्नु त कर्पस लुटियमले कुन हर्मोन सेक्रेट गर्छ मलाई भन्न सक्नुहुन्छ कर्पस लुटियमले सेक्रेट गर्ने हर्मोन एउटा रिल्याक्सिन कर्पस लुटियम सेक्रेट एउटा रिल्याक्सिन अर्को इन्हिबिन अर्को प्रोजेस्टेरोन and the one is progesterone and the one is estrogen है त and the one is estrogen हेर्नु त रिल्याक्सिन को आर लाई अन्डरलाइन गर्नु इन्हिबिन को आई लाई अन्डरलाइन गर्नु प्रोजेस्टेरोन को पी लाई अन्डरलाइन गर्नु इस्ट्रोजन को ई लाई अन्डरलाइन गर्नु आर आई पी ई राइप भनेर सम्झिने फेरि रिप सर रिप गर्ने हैन आई एम स्टिल अलाइभ आरआईपी राइट को आर बाट रिल्याक्सिन आई बाट इन्हिबिन पी बाट प्रोजेस्टेरोन ई बाट इस्ट्रोजन बिहेको दिन बेहुली टाप बिचरा बेहुला लुटियो कर्पस लुटियम राइट पाक्ने बाहेक केही पनि फाइभ अप्सनै छैन बेहुला पाक्या छ बस्या छ उनको यादमा आरआईपी राइट को आर बाट रिल्याक्सिन आई बाट इन्हिबिन पी बाट प्रोजेस्टेरोन र ई बाट इस्ट्रोजन नाउ टेल मी प्रेग्नेन्सी हार्मोन इज भने सोध्यो भने के लगाउनु प्रेग्नेन्सी हार्मोन इज प्रोजेस्टेरोन प्रेग्नेन्सी हार्मोन भन्नु भने के लगाउने प्रोजेस्टेरोन है त प्रोजेस्टेरोन तर प्रेग्नेन्सी टेस्टमा युज गर्ने हार्मोन के हो त हार्मोन फर प्रेग्नेन्सी टेस्ट भन्नु भने प्रेग्नेन्सी टेस्टमा चाहिँ के हो त एससीजी है त एससीजी अब यो कर्पस लुटियम फाइनली केमा चेन्ज हुन्छ त नाउ दिस कर्पस लुटियम चेन्ज इन्टु दी केमा चेन्ज हुन्छ कर्पस एल्बिकेन्स हेर्नु है त लास्टमा कर्पस एल्बिकेन्स ओके मलाई एउटा एन्सर भन्नु हजुरहरुको ओभेरीमा कर्पस एल्बिकेन्स हुने कि नहुने सोचेर एन्सर दिनु हजुरको सानो मिस्टेकले सोसाइटीले हजुरलाई हेर्ने दृष्टिकोण चेन्ज हुन सक्छ सोसाइटीले अर्कै सोच्न सक्छ हजुरको ओभेरीमा कर्पस एल्बिकेन्स हुने कि नहुने अरे केटालाई सोधिरा छैन के आन्सर दिइराख यार हेर्नु है कर्पस एल्बिकेन्स छैन भन्नुको मिनिङ ओभेरीमा कर्पस लुटियम भइराखेको छ जसरी कर्पस लुटियम कर्पस एल्बिकेन्समा चेन्ज हुने हो के
लास्टमा अनि मात्रै महिनावारी सुरु हुने हो। कर्पस लुटियम कर्पस एल्बिकेन्समा चेन्ज हुन्छ किनकि कर्पस लुटियमले के बनाउँछ प्रोजेस्टेरोन। जब कर्पस एल्बिकेन्समा चेन्ज हुन्छ प्रोजेस्टेरोनको लेभल घट्छ अनि महिनावारी सुरु हुन्छ। त्यही अब हजुरले मेरो ओभेरीमा कर्पस एल्बिकेन्स छैन भन्नुको मिनिङ कर्पस लुटियम कर्पस एल्बिकेन्समा चेन्ज भएन। द्याट मिन्स हजुरको ओभेरीमा कर्पस लुटियम छ, त्यसले प्रोजेस्टेरोन बनाइराखेको छ, त्यसले गर्दा प्रेग्नेन्सी हर्मोन बनिराखेको छ। द्याट मिन्स यु आर प्रेग्नेन्ट। अब फेरि भन्नु कसले छैन भनेको? छैन भन्नेलाई फेरि एकचोटि चान्स दिन्छु म। छैन भन्नेलाई फेरि एकचोटि फाइनल चान्स हो। कर्पस एल्बिकेन्स छ है त। कर्पस एल्बिकेन्स कति बेला महिनावारी हुनुभन्दा अगाडि बन्ने चिज हो के, त्यही भएर इफ नट फर्टिलाइज। अब कर्पस इफ नट फर्टिलाइज भएन भने चाहिँ कर्पस एल्बिकेन्स बन्छ। एल्बिकेन्सले प्रोजेस्टेरोन बनाउँदैन, प्रोजेस्टेरोनको लेभल झर्छ अनि मिन्स हुन्छ। मिन्स हुँदाखेरि चाहिँ प्रोजेस्टेरोन लेभल डिक्लाइन भएर मात्रै मिन्स सुरु हुने हो है त। प्रोजेस्टेरोन लेभलको डिक्लाइन भयो भने मात्रै मिन्स सुरु हुने हो। ओके, अब एकचोटि है त सिम्पली ओभेरीको लाइनिङ इपिथेलियम के रहेछ भन्नु त? ओभेरीको लाइनिङ इपिथेलियम जर्मिनल। ओभेरीको लाइनिङ इपिथेलियम के जर्मिनल। जर्मिनल के को टाइप रहेछ? जर्मिनल के को टाइप रहेछ? क्युबोइडल। क्युबोइडलको लागि के भने सम्झिने 2G अफ पिसिआर। एकचोटि घरमा गएर पढ्नु क्युबोइडलको निमोनिक्स है त। इन्टरनली ओभेरीको दुईटा पार्ट, बाहिरको पार्टलाई के भन्नुहुन्छ कर्टेक्स, भित्रको पार्टलाई के भन्नुहुन्छ मेडुला। मेडुलामा के रहेछ ब्लड भेसल्स, नर्भ, एसएम इज स्मूथ मसल। याद गर्नु है त, मेडुलामा ब्लड भेसल्स, नर्भ, स्मूथ मसल, छिर्ने निस्किने ठाउँलाई के भन्ने हाइलम। बाहिर के रहेछ कर्टेक्स। कर्टेक्समा दुईटा कुरा छ, एउटा स्ट्रोमा और कनेक्टिभ टिस्यु, अर्को के रहेछ त फोलिकल। कर्टेक्समा दुईटा कुरा छ, स्ट्रोमा, कनेक्टिभ टिस्यु, फोलिकल। फोलिकल कति टाइपको? 4। सबभन्दा सुरुको लागि के भन्ने प्रिमोडियल, केमा चेन्ज भयो प्राइमरी, केमा चेन्ज भयो सेकेन्डरी, र लास्टमा भन्ने फोलिकलको नाम ग्राफियन फोलिकल। ग्राफियन फोलिकलको बिचमा के हुने रहेछ सेकेन्डरी ओसाइड। यो बाहिर निस्किने प्रोसेसलाई के भन्ने ओभुलेसन। ओभुलेसन हुँदा के बाहिर निस्किन्छ सेकेन्डरी ओसाइड। कति दिनमा हुने रहेछ 14 डे अफ मेन्स्ट्रुअल साइकल, र केले गराउँछ एलएसले, र फाइनल्ली केमा चेन्ज हुन्छ कर्पस लुटियम। कर्पस लुटियमले के सेक्रेट गर्ने भने सोध्छ आरआइपी राइप, राइपको आरबाट रिल्याक्सिन, आईबाट इनहिबिन, पीबाट प्रोजेस्टेरोन, ईबाट इस्ट्रोजन, र प्रेग्नेन्सी हार्मोन भनौँ भने के लगाउने प्रोजेस्टेरोन। प्रेग्नेन्सी टेस्टमा के युज गर्ने त एचसीजी, ह्युमन कोरियोनिक गोनाडोट्रोपिन हार्मोन। ह्युमन कोरियोनिक गोनाडोट्रोपिन हार्मोन फुल फर्म नलेखाइदिएको किन हो, घरमा गएर खोज्ने, अलिकति पढ्ने भने आओ। नाउ टेल मी, हजुरहरूको ओभेरीमा कर्पस एल्बिकेन्स हुने कि नहुने? कर्पस एल्बिकेन्स हुन्छ। कर्पस एल्बिकेन्स भएपछि प्रोजेस्टेरोनको सेक्रेसन के हुन्छ? कर्पस एल्बिकेन्स बनिसकेपछि प्रोजेस्टेरोन बन्ने कि नबन्ने? कर्पस एल्बिकेन्स बनेपछि प्रोजेस्टेरोन त लुटियमले बनाउने हो नि त, त्यही भएर कर्पस एल्बिकेन्सले प्रोजेस्टेरोन बन्दैन। प्रोजेस्टेरोनको लेभल घट्यो भने, प्रोजेस्टेरोनको लेभल डिक्लाइन भयो भने अनि के हुन्छ त ब्लिडिङ हुन्छ, महिनावारी सुरु हुन्छ। महिनावारी सुरु हुनको लागि प्रोजेस्टेरोनको लेभल के हुनुपर्ने रहेछ त? महिनावारी सुरु हुनको लागि प्रोजेस्टेरोनको लेभल के हुनुपर्ने रहेछ? के हुनुपर्ने रहेछ? घट्नु पर्ने रहेछ। हेर्नु है त, 14औं दिन ओभुलेसन भयो भने 14 दिनभन्दा अगाडि प्री ओभुलेसन भन्ने। हेर्नु है, 14 दिनभन्दा अगाडि प्री ओभुलेसन भन्ने, 14 दिनभन्दा पछाडि पोस्ट ओभुलेसन भन्ने। पोस्ट ओभुलेसन हेर्नु त, रगत बग्ने 4 दिनसम्म बग्छ। 1 देखि 4 दिन मेन्स्ट्रुअल साइकलको हेर्दा रगत सुरु भएपछि 1 देखि 4 दिन रगत बग्छ। दिस वान इज ब्लिडिङ। 14 दिन एक बाहिर निस्किन्छ, तो रिप्रोडक्सन हुने चान्स हो, फर्टिलाइजेसन हुने चान्स हो, बच्चा बस्ने चान्स हो। तो 14 दिन भनेको, त्यही भएर 14 दिनभन्दा अगाडि प्री ओभुलेसन भन्ने, 14 दिनभन्दा पछाडि पोस्ट ओभुलेसन। 4वटा फेज। 1 देखि 4 दिन रगत बग्छ, त्यसलाई ब्लिडिङ। अनि 4 भनेपछि 5 देखि 13 दिन प्री ओभुलेसन। 14 दिन भयो ओभुलेटरी फेज।
14 दिनभन्दा पछाडि पोस्ट ओभुलेटरी फेज। अब हेर्नु त ओभुलेसन हुनुभन्दा अगाडि ओभेरीमा बेहुली भाग्नुभन्दा अगाडि दिएको मण्डप थियो, द्याट इज ग्रासियन फोलिकल भनेको ओभुलेसन बाहिर निस्किनु भन्दा पहिला हुने स्ट्रक्चर के हो त फोलिकल। त्यही भएर प्री ओभुलेसन फेजमा के हुने रहेछ त फोलिकल, त्यही भएर यसलाई फोलिकुलर फेज भन्छ। र याद गर्नु ग्राफियन फोलिकलमा एउटा सेल थियो नि ग्रानुलोसा सेल, हेर्नु त ग्राफियन फोलिकलमा यो सेलको नाम के हो त ग्रानुलोसा सेल। त्यसले के बनाछ इस्ट्रोजन। यो ग्राफियन फोलिकलमा भएको ग्रानुलोसा सेलले इस्ट्रोजन बनाउने भएर त्यसलाई के भने इस्ट्रोजन फेज पनि भन्छ। जस्तै अब पोस्ट ओभुलेसन फेजमा के छ त लुटियम, त्यही भएर यसलाई के भन्ने लुटियल फेज। यसले के बनाउँछ त प्रोजेस्टेरोन, त्यही भएर यसलाई के पनि भन्छ त प्रोजेस्टेरोन फेज है त प्रोजेस्टेरोन फेज। इट्स अबाउट द मेन्स्ट्रुअल साइकलको फेज हो। मेन्स्ट्रुअल साइकलको ड्युरेसन कति हुने? आई निड वान भोलुन्टियर बोइज, भिडियो अन गर्नु। क्यान यु प्लिज रेज योर ह्यान्ड? हेरौँ त हिम्मतिलो कोही छ हात उठाउने। ओके विश्वनाथ, you are welcome. Let's suppose you are gynecologist. It's very hard. Young age सम्म अब कुनै लेडिजले पास गरेर आउनेवाला छैन। नाउ टेल मी, एउटा पेशेन्ट आयो, पेशेन्ट आएर भन्दैछ डाक्टर साहब मेरो महिनावारी पहिलोचोटि भएको महिनावारी 22 दिनमै फेरि स्टार्ट भयो। पहिलोचोटि महिनावारी भएको 22 दिनमै फेरि स्टार्ट भयो। त्यो पेशेन्ट मेल थियो कि फिमेल? Oh sorry, obviously female. Question is that case is normal or abnormal? त्यति भन्दियो नर्मल कि abnormal? एब्नर्मल हो सर। नर्मली 28 दिनको साइकल हुनुपर्छ। हो र मैले यहाँ लेखे मेन्स्ट्रुअल साइकलको ड्युरेसन है, मेन्स्ट्रुअल साइकलको ड्युरेसन एकदम यो कुरा याद गर्नुपर्छ 28 ± 7 days। नाउ टेल मी इट इज नर्मल or abnormal? 22 दिन है सर, भनेपछि चाहिँ नर्मल भन्न मिल्यो। नर्मल 7 दिन तल माथि भयो भने ए एब्नर्मल भयो, खत्तम भयो। भिडियो एक्सरे गर, युएससी गर, यो टेस्ट गर, फेरि बिरामी लुटेर पठाउने हैन नि फेरि। दिस वान इज नर्मल है त। ओके थ्यांक यू फर volunteering this session. Okay, you can mute yourself. Look here, this one is menstrual cycle को duration 28 ± 7 days. फेज कति हुन्छ त मेन्स्ट्रुअल साइकलको फेज? 1 to 4 days। 1 to 4 days लाई के भन्ने त ब्लिडिङ फेज। हेर्नु है त 1 to 4 days ब्लिडिङ फेज। 5 देखि 13 दिन, 5 देखि 13 दिन प्री ओभुलेटरी फेज। हेर्नु है प्री ओभुलेटरी फेज। प्री ओभुलेटरी फेज भने ओभुलेसन हुनुभन्दा पहिला फोलिकल छ, त्यही भएर यसलाई के भन्ने फोलिकुलर फेज। फोलिकलले के बनाउँछ इस्ट्रोजन। इस्ट्रोजन पनि फोलिकलको ग्रानुलोसा सेलले बनाछ, सो इट इज कॉल्ड इस्ट्रोजन फेज। 14 दिन के भयो त ओभुलेसन फेज। ओभुलेसन फेज और ओभुलेटरी फेज 14 दिन भन्दा पछाडी के भन्नुहुन्छ त आफ्टर 14 days। आफ्टर 14 days दिस वान इज पोस्ट ओभुलेटरी फेज। पोस्ट ओभुलेटरी फेजमा कर्पस लुटियम छ, so you can say this one is luteal phase। प्रोजेस्टेरोन सेक्रेट गर्छ, you can say progesterone phase। progesterone phase or you can also use secretion। uterus is secretory हुन्छ, so it is called secretory phase। र यो फोलिकुलर फेज अथवा प्री ओभुलेटरी फेज लाई चाहिँ प्रोलिफेरेटिभ फेज पनि भन्छ, किनकि 1 देखि 4 दिन त रगत बग्या छ नि त। यो भनेको इन्डोमेट्रियम ब्रेकडाउन हुने हो। ब्लिडिङ हुने भनेको युटेरसको इन्डोमेट्रियम टुक्रेर ब्रेकडाउन भएर ब्लिडिङ हुने हो। त्यो ब्रेकडाउन भएको इन्डोमेट्रियम बन्नको लागि लगत्तै 5 दिनदेखि चाहिँ प्रोलिफरेसन मल्टिप्लाई हुन सुरु गर्छ है त। र सेफ रेड इज योर होमवर्क। मैले यहाँ एउटा पोइन्ट देखे दिए सेफ रेड नेक्स्ट क्लासमा सोध्छु। सेफ रेड इज योर होमवर्क पढेर आउनु। सेफ रेड भनेको के हो, कति ड्युरेसनलाई सेफ रेड भन्छ। व्हाट इज मेनार्की? पहिलोचोटि महिनावारी हुँदा कति वर्षको हुनुहुन्थ्यो? फर्स्ट मेन्स हुँदा कति वर्षको हुनुहुन्थ्यो? क्यान यु टेल मी?
12 देखि 14 first means is first menstruation is menarche 12 to 14 years को बिचमा हुन्छ. Another one is menopause. What is menopause? Permanent cessation of means. हेर्नु है त, permanent सधैँको लागि महिनावारी बन्द भयो. Permanent cessation is menopause. कति हुन्छ duration? Duration कति हुन्छ? Can you please tell me? Duration 45 to 50. Okay, or 45 to 55. No worry. 45 to 50 years of age. What is amenorrhea? What is amenorrhea? Amenorrhea मा लेख्नु temporary cessation of means. Temporary cessation of means. Cessation of means. एकछिनको लागि महिनावारी बन्द हुने केमा हुन्छ? प्रेग्नेन्सी. यसको बेस्ट एक्जाम्पल के हो त? प्रेग्नेन्सी. हेर्नु है त, प्रेग्नेन्सीमा चाहिँ एकछिनको लागि महिना. ओके, नाउ टेल मी मेन्स्ट्रुअल साइकलको ड्युरेसन भन्नु भने कति लगाउनु? ड्युरेसन अफ मेन्स्ट्रुअल साइकल 28 प्लस माइनस 7 डेज. कतिवटा फेज रहेछ? 4 वटा. कतिवटा फेज छ? 4 वटा. 1 to 4 डेज लाई के भन्ने? ब्लिडिङ. 5 to 13 डेज लाई के भन्ने? प्री ओभुलेटरी. 14 डेज लाई के भन्ने? ओभुलेटरी. 14 डेज लाई के भन्ने? ओभुलेटरी. आफ्टर 14 डेज के भन्ने? पोस्ट ओभुलेटरी. फर्स्ट मिन्स लाई के भन्ने? मेनार्की. पर्मानेन्ट सिचुएसन लाई के भन्ने? मेनोपॉज. र टेम्पोररी सिचुएसन लाई के भन्ने? अमिनोरिया. अमिनोरिया है त. यो अमिनोरिया भनेको प्रेग्नेन्सी. सेफ पिरियड भनेको के हो? दैट्स योर होमवर्क. सेफ पिरियड पढेर आउनु. ओके, एन्ड द वान इज यहाँ हेर्नु है त. इट्स अबाउट द मेन्स्ट्रुअल साइकल, इट्स अबाउट द ओभेरी, इट्स अबाउट द ग्राफ्टियन फोलिकल. यहाँ हेर्नु है त. अब सिम्पली यहाँ हेर्नु त, यहाँबाट ओभुलेसन भएर सेकेन्डरी ओसाइट बाहिर निस्को. मैले यही स्लाइडलाई मैले लास्टमा कन्टिन्यू गर्दैछु. यहाँ हेर्नु त, दिस वान इज दिस स्ट्रक्चर. दिस वान यहाँ हेर्नु है त. दिस स्ट्रक्चर इज कल्ड fallopian tube and this sorry ovary. This structure is fallopian tube. हेर्नु है त, दिस वान इज fallopian tube. र ओभेरी को सिम्पली ओभेरी मा प्राइमरी सेक्स अर्गन इन केस अफ फिमेल इज ओभेरी. ओभेरी को बाहिरको इपिथेलियम जर्मिनल. बाहिर के छ? जर्मिनल. भित्र दुईटा पार्ट छ, कॉर्टेक्स मेडुला. कॉर्टेक्स मा 4 टाइप अफ फोलिकल मध्ये म्याच्योर फोलिकल को नाम के रहेछ? ग्राफियन फोलिकल. र यो ग्राफियन फोलिकल भित्र अरु सबैमा प्राइमरी ओसाइट. तर ग्राफियन फोलिकल भित्र के हुने रहेछ? सेकेन्डरी ओसाइट. यो सेकेन्डरी ओसाइट बाहिर निस्किन्छ. यो सेकेन्डरी ओसाइट बाहिर निस्किने प्रोसेसलाई ओभुलेसन. अब यसलाई केले क्याप्चर गर्छ त? फिम्रीले. हेर्नु है त, fallopian tube को यो फर्स्ट स्ट्रक्चर को नाम के हो? फिम्री. another part is called infundibulum. हेर्नु त, another part is called infundibulum. widest part of fallopian tube भन्नु भने के लगाउने? एम्पुला. widest part of fallopian tube is एम्पुला. widest हो, एम्पुलामा widest part हो. र fertilization takes place in भन्नु भने पनि के लगाउने? एम्पुला. र narrowest part of fallopian tube भन्नु भने यहाँ हेर्नु त, this one is narrowest part of fallopian tube is isthmus. हेर्नु है त, isthmus. यहाँ हेर्नु त, part of fallopian tube एउटा के रहेछ? फिम्री. अर्को के रहेछ? इन्फन्डिबुलम. अर्को के रहेछ? एम्पुला. अर्को के रहेछ? isthmus. widest part भन्नु भने के लगाउने? एम्पुला. narrowest part भन्नु भने के लगाउने? isthmus. अब हेर्नु, यहाँको सेकेन्डरी ओसाइट क्याप्चर गर्छ जब यो एम्पुलामा पुग्छ, फर्टिलाइजेसन को लागि रेडी हुन्छ. हेर्नु त, एम्पुलामा पुग्ने बित्तिकै यो मक्ख छ. मुसु मुसु हाँस्दै छ म जस्तै. किन? यसलाई थाहा छ कि म पनि अधुरो छु, उ पनि अधुरो छ. द्याट इज स्पर्म आउँदैछ, ह्याप्लोइड. अनि दुईटा मिलेर जाइगोट बन्छौ. जाइगोट बनिसकेपछि पछिको डक्टर म नै हुँ भन्ने कुरा चाहिँ यसलाई थाहा छ. हेर्नु त, ओभम र स्पर्म जब यो स्माइली कलर छ नि, यति बेला मात्रै बल्ल ओभम भन्ने हो है. यसरी चेन्ज हुन्छ के. सुरुमा ओभुलेसन हुँदा के भयो? सेकेन्डरी ओसाइट. त्यो भन्दा पहिला ग्राफियन फोलिकल भन्दा पहिला के हुन्छ? प्राइमरी ओसाइट. हेर्नु त, उजेनेसिस प्राइमरी ओसाइट.
प्राइमरी उसाइड केबाट बन्छ प्राइमरी उसाइड के बन्छ उगोनिया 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 केबाट बन्छ त फिमेल जर्म सेल यो अर्डर हो के सुरुमा एक बन्नको लागि हेर्नु है त एक बन्नको लागि फर्स्टमा के हुने रहेछ फिमेल जर्म सेल फर्स्टमा फिमेल जर्म सेल मैले यो अर्डर यहाँ देखाउँदैछु है त फिमेल जर्म सेल केमा चेन्ज भयो उगोनिया हेर्नु है उगोनिया केमा चेन्ज भयो त प्राइमरी उसाइड हेर्नु है प्राइमरी उसाइड अब यो प्राइमरी पछि मियोसिस डिभिजन हुने हो र मियोसिस जहिले पनि दुईटा प्रोडक्ट बन्छ मियोसिस एउटा प्राइमरी उसाइड किनकि यहाँ हेर्नु न प्रिमोडियल फोलिकलमा नि के छ प्राइमरी उसाइड प्राइमरी फोलिकलमा नि के छ प्राइमरी उसाइड सेकेन्डरी फोलिकलमा नि के छ प्राइमरी उसाइड दैट मीन्स प्राइमरी उसाइड एरेस्ट भएर बस्छ कुन स्टेजमा एरेस्ट भएर त्यस्तो भएको रहेछ त प्रोफेज फर्स्टमा पी फर प्राइमरी उसाइड पी फर प्रोफेज फर्स्टमा चाहिँ एरेस्ट भएर बस्ने रहेछ जब यो मियोसिस को प्रोफेज फर्स्टमा एरेस्ट हुन्छ जब यो कम्प्लिट हुन्छ अनि मात्र एउटा सेकेन्डरी उसाइड बन्छ हेर्नु है एउटा सेकेन्डरी उसाइड बन्छ अर्को फर्स्ट पोलार बडी 1 डिग्री पोलार बडी फर्स्ट पोलार बडी यो पछि टुक्रेर कतिवटा पोलार बडी बन्छ त दुईटा कुन चाहिँ पोलार बडी टुक्रेर दुईटा बन्छ फर्स्ट पोलार बडी फेरि सेकेन्डरी उसाइड फेरि केमा चेन्ज हुने हो त हेर्नु त सेकेन्डरी उसाइड फेरि ओबममा चेन्ज हुने हो कि हैन ओबममा चेन्ज हुनको लागि फैलोपियन ट्युबमा पुगेपछि मात्रै ओबम बनिरहेछ दैट मीन्स सेकेन्डरी उसाइड पनि मियोसिस सेकेन्डमा जाँदा सेकेन्डरी उसाइड केमा जान्छ मियोसिस सेकेन्ड यति बेला नि एरेस्ट भएर बस्छ यो चाहिँ मेटाफेज सेकेन्डमा एरेस्ट हुने रहेछ ल भन्नु त प्राइमरी उसाइड कुन स्टेजमा एरेस्ट हुने प्राइमरी उसाइड कुन स्टेजमा एरेस्ट हुने प्रोफेज फर्स्टमा सेकेन्डरी उसाइड कुन स्टेजमा एरेस्ट हुने मेटाफेज सेकेन्डमा अनि मात्रै फाइनली मेटाफेज सेकेन्ड फर्टिलाइजेसनको बेलामा कम्प्लिट हुन्छ अनि मात्रै यो के भन्छ ओबम फैलोपियन ट्युबमा पुगिसकेपछि यसलाई के भन्ने ओबम एउटा ओबम बन्छ भने अर्को सेकेन्ड पोलार बडी त्यही भएर उजेनेसिसमा ओबम कतिवटा बन्छ एउटा हेर्नु है त उजेनेसिसमा ओबम कतिवटा बन्छ एउटा र पोलार बडी कतिवटा बन्छ तीनटा फर्स्ट पोलार बडी टुक्रेर के बन्छ त दुईटा र अर्को सेकेन्ड पोलार बडी बन्छ पोलार बडी कतिवटा बन्ने रहेछ तीनटा अब एकचोटि हेर्नु है त सुरुमा यो उजेनेसिस एक कसरी बन्छ भन्ने प्रोसेस हो एक बन्ने प्रोसेस एकचोटि हेर्नु है त एक बन्ने प्रोसेस एक बनाउने सेलको नाम के हो एक बनाउने सेलको नाम के हो फर्स्टमा भन्नु त एक बनाउने सेलको नाम फिमेल जर्म सेल केमा चेन्ज भयो एक बनाउने सेलको नाम फिमेल जर्म सेल केमा चेन्ज भयो उगोनिया केमा चेन्ज भयो प्राइमरी उसाइड अब प्राइमरी उसाइड केमा चेन्ज हुने हो त सेकेन्डरी उसाइड प्राइमरी पछि अब्वियसली केमा चेन्ज हुनुपर्छ सेकेन्डरी उसाइड अब डाइरेक्टली सेकेन्डरी उसाइडमा जान्छ कि एरेस्ट भएर बस्छ डाइरेक्टली सेकेन्डरी उसाइडमा जान्छ कि एरेस्ट भएर बस्छ प्राइमरी उसाइड कुन स्टेजमा एरेस्ट हुने रहेछ प्राइमरी उसाइड पी फर प्राइमरी उसाइड एरेस्ट एट प्रोफेज फर्स्ट त्यही भएर प्रिमोडियल फोलिकलमा नि के छ प्राइमरी उसाइड प्रिमोडियल फोलिकलमा नि के छ प्राइमरी उसाइड तो पछि बन्ने प्राइमरी फोलिकलमा नि के छ प्राइमरी उसाइड सेकेन्डरी फोलिकलमा नि के छ प्राइमरी उसाइड कुन स्टेजमा एरेस्ट भएर बस्या छ कुन स्टेजमा एरेस्ट भएर बस्छ प्राइमरी उसाइड कुन स्टेजमा एरेस्ट हुने हो भन्दैछु प्राइमरी उसाइड मेटाफेज भनेछ प्राइमरी उसाइड प्रोफेज फर्स्ट हैन प्रोफेज फर्स्टमा मियोसिसको प्रोसेस फर्स्टमा अब प्राइमरी उसाइड ग्राफियन फोलिकलमा केमा चेन्ज हुन्छ प्राइमरी उसाइड ग्राफियन फोलिकलमा केमा चेन्ज हुन्छ सेकेन्डरी उसाइडमा र त्यही भएर ओभुलेसनको बेलामा के बाहिर निस्किने रहेछ ओभुलेसनको बेलामा के बाहिर निस्किन्छ सेकेन्डरी उसाइड अब सेकेन्डरी उसाइड डाइरेक्टली ओभममा चेन्ज हुन्छ कि यो पनि एरेस्ट भएर बस्छ
एरेस्ट भएर बस्छ है त। कुन स्टेजमा एरेस्ट हुन्छ? कुन स्टेजमा? कुन स्टेजमा? मेटाफेज सेकेन्ड र फाइनली केमा चेन्ज हुन्छ? ओभम। भनेपछि ओभुलेसनको बेलामा के हुने रहेछ? ओभुलेसनको बेलामा के रिलिज हुने? ओभम, सेकेन्डरी ओसाइट, प्राइमरी ओसाइट। ओभुलेसनको बेलामा के रिलिज हुने त? सेकेन्डरी ओसाइट, सेकेन्डरी ओसाइट है त, सेकेन्डरी ओसाइट। नाउ टेल मी, ओभम कति बेला भन्नु हुँदो रहेछ? ओभम कति बेला भन्ने? ओभम कति बेला भन्ने? इनसाइड द fallopian tube at the time of fertilization. Inside the fallopian tube मा छिरिसकेपछि fertilization. Is that clear? Tell me. यदि यो स्पिडमा क्याच गर्नु भएको छ भने you are brilliant and you are super. यदि मैले पढाएको गाह्रो भएको छ, केही डिफिकल्टिज छ, यदि प्याटर्न चेन्ज गर्नु छ भने चाहिँ प्लिज डोन्ट हेजिटेट टु सजेस्ट मी। है त, स्क्रिनशट गर्नु। मैले आज म तिम्रो रिप्लाई गर्न भ्याउँदिन, म भोलि रिप्लाई गर्छु। भोलि सोध्नु होला है, किनकि म अलरेडी ड्युटीमै हो, हस्पिटलमै हो। फर्स्ट स्लाइड नम्बर 1, स्लाइड नम्बर 1 स्क्रिनशट गर्नु। स्लाइड नम्बर 1 डन। पक्नु न, अब अहिले भनिदिनुस् भनेर हुँदैन कि, टाइम सकिसक्यो, म नेक्स्ट डे भनिदिन्छु। अब स्ट्र साइकल पढाउनै पर्ने टपिक हो नि त हैन। अब डेट त अब मेबी फागुन चैत, अब पहिला एमडी को एक्जाम हुन दिनुस् अनि मात्रै गेस गर्न मिल्छ के। अब फेरि बिचमा कोभिड आउँदैछ, ए नेम त भन्न मिल्छ होला नि। माई नेम इज मिलन गैरे, आई एम नट गाइनेकोलोजिस्ट, आई एम डुइङ इन्टरनल मेडिसिन है त। Not completed, just started. I have just started my MD course. Thank you. Next slide screenshot गर्नु। Next screenshot गर्नु। Next slide, slide number 2. Slide number 2 screenshot गर्नु फास्ट है। ल्युटियम सम्म हुन्छ, सबैको हुन्छ, प्रेग्नेन्ट नन प्रेग्नेन्ट ल्युटियम भन्न परेन, तर पर्सिस्ट हुँदैन के। नेक्स्ट स्लाइड, स्लाइड नम्बर 3। फर्टिलाइजेसनको बेलामा चाहिँ सेकेन्ड पोलर बडी निस्किने हो है त। सी को एक्जाम, एमडी को एक्जाम भएपछि मात्र हुने हो। यस, एमडी को एक्जाम पछि बल्ल ब्याचलर को एक्जाम। दे आर प्लानिङ फर ब्याचलर एक्जामिनेसन आफ्टर एमडी एक्जामिनेसन। यहाँ मेरो जुनियर पर्खेर बसिराखेको छु म। 2-3 पिरियड्स सम्म पिरियड्स को ग्याप चाहिँ किन भएको हुन्छ? इट्स मेबी प्याथोलोजिकल है। पिरियड्सहरु इरेगुलर छ, एकदम पेनफुल छ, जमेको रगत जान्छ भने दिस वान इज मोस्ट लाइकली प्याथोलोजिकल। एकचोटि भिडियो एक्सरे गर्नुस्, गाइनेकोलोजिस्टलाई कन्सल्ट गर्नुस्। अब नेक्स्ट डे भन्छु ल बाँकी कुराहरु, नेक्स्ट डे भन्छु ल। यो स्लाइड स्क्रिनशट गर्नु, यो पनि स्क्रिनशट गर्नु। मैले ओभेरी पढाए, मेन्स्ट्रुअल साइकल पढाए, ओभेरी, मेन्स्ट्रुअल साइकल, oogenesis, Graafian follicle, fallopian tube. Thank you everyone. बल्ल त सुरु गरेको छु हजुर। क्लासमा
अझै पढाउँछु होला नि मैले, त्यति बेला सोध्नु न एक्स्ट्रा कुराहरू। थ्याङ्क यू।